रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सर्वोच्च अदालतद्वारा ऋषिराम कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई आधिकारिकता, नेकपा एमाले र नेकपा माओवादी केन्द्र सावैकै अवस्थामा कायम, राजनीतिक अन्यल थप बढ्यो। प्रतिनिधि सभाको हिउँदी अधिवेशन सुरु, कार्यसूचीप्रति असन्तुष्टि जनाउँदै दाहाल नेपाल समूहद्वारा बैठक बहिष्कार, कंग्रेसको नाराबाजी। कोरोना भाइरस विरुद्ध दोस्रो चरणको खोप अभियान सुरु, खोपको उपलब्धता र जोखिमका आधारमा 40 लाख जनालाई दोस्रो चरणको खोप अभियानमा समेट्ने सरकारको लक्ष्य। चालू आर्थिक वर्षको पहिलो द्वैमासिकमा चीनको निर्यातमा 60% बढीले वृद्धि, आयात पनि 22.2% बढ्यो। र काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेटमा एपीएफको लगातार दोस्रो जित दर्ता गर्दा काठमाडौँ मेयर 11 को विजयी सुरुवात, शहीद स्मारक बी डिभिजनमा बाँसबारी र श्री कुमारी क्लब विजयी। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सर्वोच्च अदालतले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम दर्ताका क्रममा निर्वाचन आयोगबाट भएको निर्णयलाई त्रुटिपूर्ण भन्दै बदर गरिदिएको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक ऋषिराम कट्टेलले आफूहरूको नाम जुदाई नेपाल कम्युनिस्ट पार्टीलाई त्यसैको छोटकरी नाम नेकपा थपिदिएर दल दर्ता गर्ने निर्णय गलत भएको दावी गर्दै सर्वोच्च अदालतमा दायर मुद्दामा आज फैसला भएको हो। सर्वोच्च अदालतले दुई खेमामा बाँडिएको हालको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको अस्तित्व रहन नसक्ने भन्दै त्यस अघिका नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अस्तित्व कायम रहने भनी फैसला गरेको छ। न्यायाधीश बमकुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले निर्वाचन आयोगको निर्णय बदर गरेको हो। निर्वाचन आयोगले आजै विज्ञप्ति निकालेर सर्वोच्चको फैसला दर्ता गरेको जानकारी गराएको छ। सर्वोच्च अदालतको यो निर्णयसँगै हाल दुई खेमामा विभाजित नेकपा माथिको दाबी विवाद थप जटिल बनेको छ। अब दुवै पक्ष मिलेर पार्टीको नाम परिवर्तनका लागि निवेदन दिनुपर्नेछ। सर्वोच्च अदालतको यो फैसलासँगै निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नाम परिवर्तनका लागि बोलाउनेछ। त्यसका लागि दुई अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल अनि महासचिवमा विष्णु पौडेल भएको पार्टी नै आधिकारिक निर्णय गरेर आयोगमा जानुपर्नेछ। नाम परिवर्तन गर्दा विधान समेत परिवर्तन गर्नुपर्ने भएकाले नेकपाका केन्द्रीय सदस्य मध्ये 2/3 त्यसबारे निर्णय गर्नुपर्नेछ। हालको अवस्थामा यसरी निर्णय हुनु करिब असम्भव जस्तै हो। प्रतिनिधि सभामा फराकिलो बहुमत पाएको दल नेपाल कम्युनिस्ट पार्टी नेकपामाथि दुई समूहको दाबी कायमै रहेको अवस्थामा पार्टीको नाम नै गैर कानूनी रूपमा नक्कल गरिएको हो भनी सर्वोच्च अदालतमा मुद्दा परेको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। यिनीहरू मचिया थिए त अलिक फचिए, तर उनीहरूलाई यसले फाइदै दिएछ, मलाई हामीलाई पनि फाइदै दिएछ। उनीहरू जुत्न आएका हुन्, नाम जुदाएका हुन्। अब त्यो जुदाहरूसँग खारेज गरिदियो के अरे, कता उनीहरूको पुरानै पार्टीको नाम कायम गरिदियो अरे भनेर सुनेको। अब उनीहरू माओवादी केन्द्र र एमाले बन्ने भयो भने उनीहरूलाई नि फाइदै भयो, नि प्रचण्डहरूलाई नि फाइदै भयो, ओलीहरूलाई नि फाइदै भयो। अब छुट्टिन पाए नि त सहिलेसँग छुट्टिन खोजेकाहरू। सर्वोच्च अदालतले पार्टीको आधिकारिकता दिएपछि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेल, सत्तासीन दल र तिनका नेताको दबावको छायामा निर्वाचन आयोग परेको प्रतिक्रिया दिने कट्टेलका यी आवाजले न्याय पाएको आभास स्पष्ट दिलाउँछ। तर सर्वोच्च अदालतको आइतबारको फैसलाले सत्तासीन नेकपा र त्यसका नेताहरू भने 2075 साल जेठ 2 गतेको अवस्थामा फर्किएका छन्। सर्वोच्चले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बिउताइदिएको छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेल गरेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले 2075 जेठ 3 गते मदन आश्रित स्मृति दिवसको अवसर पारेर पार्टी एकीकरण गरेका थिए। यस अघि नै नेपाल कम्युनिस्ट पार्टीको नाममा दल दर्ता भएको भन्दै निर्वाचन आयोगले 2075 असार 22 गतेको निर्णयले एकीकरण भई बनेको दलको नाम नेपाल कम्युनिस्ट पार्टी कोष्टमा नेकपा भनी दर्ता गर्ने निर्णय गरेको थियो। सोही निर्णयपछि कट्टेल नेतृत्वको नेकपा असन्तुष्ट थियो। कट्टेलले राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार पनि आयोगको निर्णय गलत भनी दावी गरेका थिए। सर्वोच्चको फैसला राजनीतिक पूर्वाग्रहबाट ग्रसित भएको भन्दै यसले मुलुकको राजनीतिलाई अस्तव्यस्त बनाएको बताउँछन् राष्ट्रिय सभाका सदस्य राम नारायण बिडारी। प्रधानमन्त्री अल्पमतमा पर्नुभयो यो फैसलाले, त्यसकारणले उहाँको प्रधानमन्त्री पद अब गयो। अब पुनः नियुक्ति हुने कुरा चाहिँ उहाँले 76(2) अन्तर्गत को नियुक्ति हुन्छ त्यो कुरा बाँकी भयो। अर्को, नेपाल कम्युनिस्ट पार्टीको नामबाट देशमा धेरैवटा चुनाव भइसके, धेरै पदहरू सिर्जना भइसके, त्यो चुनावहरूको प्रतिनिधिहरूको हैसियत के हुने भन्ने कुरामा अन्योलता पर्यो। सर्वोच्च अदालतको फैसला माग दाबी भन्दा बढ्ता राजनैतिक पूर्वाग्रहद्वारा ग्रसित
प्रकाशित खालको भयो। यो फैसलालाई सहज र सामान्य रूप मान्न मिल्दैन, यसको रिभ्यू हुन सक्छ र नेपालको राजनीति गन्जागोल गर्ने काम यो फैसलाले भएको छ। कटेल नेतृत्वको पार्टीले आफ्नो दलको मूल नामसँग नयाँ दर्ता भएको दलको नाम र कोष्ठभित्रको नाम पनि मिलेकाले बदर गरी पाऊँ भन्ने निवेदन दिएकोमा त्यसको सुनवाई नभएकाले निर्वाचन आयोगको निर्णय बदर हुनुपर्ने दावी गरेको थियो। सर्वोच्चको फैसलाले नेकपा एमाले र माओवादी केन्द्र एकीकरणपछि नयाँ नाम प्राप्त गर्ने अवस्थामा पुर्याएको छ। अधिवक्ता सुनिल पोखरेल नेकपा एकीकरण गरेर नेकपा जुन नाम दिने जुन निर्वाचन आयोगको निर्णय छ त्यो निर्णय बदर गरिरहेको छ। त्यो निर्णय बदर गरिसकेपछि चाहिँ पूर्व अवस्थामा पुगायो भन्दा पनि अब नेकपालाई चाहिँ चोइस दिने भयो, तिमीहरू अर्को नाम राख अथवा अर्को नाम छान भनेर दिन सक्ने अवस्था हुन्छ। त्यसले गर्दा जान सक्ने अवस्था चाहिँ खुल्यो। अब एकीकरण भएर नयाँ नाम प्राप्त गर्ने र नयाँ पार्टी बनाउने जुन अवस्था थियो त्यहाँ पुर्याइदिएको छ। त्यसले गर्दाखेरि अब असहमत पक्ष त्यो एकीकरणबाट ब्याक हुन सक्ने अवस्था पनि बन्यो। अब सर्वोच्च अदालतको फैसलापछि सत्तारूढ नेकपाको विवादले नयाँ बाटो लिएको छ। पार्टीको आधिकारिकता विवाद नसुल्झिँदै सर्वोच्चले ओली र दाहाल नेतृत्वको नेकपा आधिकारिक नभएको फैसला सुनाएपछि राजनीतिले नयाँ मोड लिएको छ। फैसला अनुसार अब एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम परिवर्तनका लागि नेताहरू आयोग छिर्ने सम्भावना कमै छ। सर्वोच्च अदालतको फैसलाको सन्दर्भमा आयोगले आवश्यक निर्णय गर्ने बताउँछन् निर्वाचन आयोगका सहसचिव राजकुमार श्रेष्ठ। सर्वोच्चबाट आएको जुन फैसलाको आदेश छ फैसला त्यो चाहिँ आयोगमा यस्तो फैसला आएको छ भनेर पेश हुन्छ। आयोगले फैसलाको सन्दर्भमा निर्णय गर्छ अनि त्यसपछि कार्यान्वयन होला। सर्वोच्चको फैसलापछि प्रतिनिधि सभामा दलीय संरचना पनि फेरिएको छ। नेकपा एमाले, नेपाली कंग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी राष्ट्रिय दलका रूपमा कायम भएका छन्। एमाले र माओवादी केन्द्रका सांसदहरूको तत्कालीन अवस्था अहिलेको सन्दर्भमा फेरिएकाले कुन दलमा कति सांसद छन् भनेर छुट्याउन नसकिए पनि सीमित स्वार्थका लागि गरिएको एकीकरण अब अगाडि बढ्ने नबढ्ने अन्यल सुरु भएको छ। एकीकरण पछिको दलका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा महासचिव विष्णु पौडेल सहितको निवेदन नाम परिवर्तनका लागि निर्वाचन आयोगमा जान आवश्यक छ। तर अहिलेको परिस्थितिमा एकीकृत भएर जाने अवस्था न्यून प्राय देखिन्छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतले नेकपाको आधिकारिकता ऋषिराम कट्टेललाई दिएपछि विभिन्न दलका नेताहरूबाट फरक प्रतिक्रियाहरू आएका छन्। सर्वोच्चले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउती आएपछि नेताहरूबाट फरक धारणा सार्वजनिक भएका हुन्। वर्तमान अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली खेमाका नेताहरूले सर्वोच्चको फैसलाको स्वागत गर्दा पुष्पकमल दाहाल माधवका नेपाल पक्षीय नेताहरूले भने आश्चर्य व्यक्त गरेका छन्। संसद भवनबाट बाहिरिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्चको फैसला स्वागत योग्य रहेको बताउनुभयो। प्रतिनिधि सभा बैठक बस्नु अघि नै संसद भवनबाट बाहिरिएका प्रधानमन्त्रीले एमाले र माओवादी केन्द्र अब फरक अस्तित्वमा रहने गरी सर्वोच्चको फैसलाको स्वागत गर्नुभएको हो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले अदालतको फैसला आफूहरूले अपेक्षा गरे भन्दा फरक आएको बताउँदै फैसलाको पूर्ण पाठ अध्ययनपछि मात्र थप धारणा तय गर्ने उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सर्वोच्चको फैसलाले पूर्ववत अवस्थामा फर्किएको बताउँदै अब एकताका लागि नयाँ बाटो खोलिदिएको उल्लेख गर्नुभयो। विगतमा भएको एकीकरण प्रक्रिया त्रुटिपूर्ण रहेको बताउँदै उहाँले अब सही आधारमा एकीकरण गर्न बाटो खुलेको उहाँको भनाइ थियो। नेकपा नेता देव गुरुङले बेठिक टाइममा न्याय दिने काम भएको बताउनुभयो। अदालतको फैसलाले दलको आधिकारिकता सम्बन्धी निर्वाचन आयोगको डेडलकलाई अझै मद्दत पुग्न सक्ने बताउँदै उहाँले फैसला सके पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्रलाई बिउत्याई यथास्थानमा गयो भन्न नमिल्ने धारणा राख्नुभयो। पार्टी एकीकरणपछि 3 वर्षमा धेरै कामहरू भएको र त्यसलाई सरकारले पनि स्वामित्वमा लिएकाले नाम परिवर्तन हुँदैमा एकीकरणका सबै अवयव मेटिन नसक्ने गुरुङको भनाइ थियो। राजनीतिक खिचातानीका बीच पुनर्स्थापित प्रतिनिधि सभाको हिउँदे अधिवेशन शुरू भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यही फागुन 14 गते आजका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको थियो। कार्यसूचीका विषयलाई लिएर दलहरूले गम्भीर असन्तुष्टि जनाएपछि पहिलो दिनको बैठक नै प्रभावित भयो। संसद सचिवालयले संविधान र प्रतिनिधि सभा नियमावली 2075 बमोजिम अध्यादेश टेबल गर्ने सहितको कार्यसूची तय गरेको थियो। कार्यसूचीमा समावेश अध्यादेश टेबल गर्ने विषयमा नेकपाकै दाहाल नेपाल समूह र नेपाली कंग्रेसले असन्तुष्टि जनाएका हुन्। यसैबीच नेकपाको दाहाल नेपाल समूहले कार्यसूचीको विषयलाई लिएर अधिवेशनको पहिलो बैठक नै बहिष्कार गरेको छ। वैधानिकता गुमाएको सरकारबाट अध्यादेश पेश गर्ने कार्यसूची राखिएको भन्दै सो समूहका पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल सहितका सांसदहरू बैठकको बीचबाटै उठेर हिँडेका हुन्। सभामुखसँग समय लिएर बोल्दै सो समूहका सांसद भीम रावलले शोक प्रस्ताव पारित गर्ने कार्यसूचीमा
निर्माणमा समर्थन रहे पनि अध्यादेशहरू पेश गर्नेमा आफूहरूको समर्थन नरहेको बताउनुभयो। उहाँले वैधानिकता गुमाइसकेको सरकारले ल्याएका अध्यादेश टेबल गर्ने कार्यसूचीलाई साथ दिन नसक्ने बताउनुभयो। सभामुख अग्नि सापकोटाले राहुलको धारणा दर्ज भएको भन्दै बस्ने आग्रहसहित कार्यसूची अघि बढाउन खोजेपछि दाहाल नेपाल समूह संसद बैठकबाट बाहिरिएका हुन्। दाहाल नेपाल समूहको बहिष्कारपछि पनि सभामुखले कार्यसूची अघि बढाउन खोजेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नाराबाजी गरेको थियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोधमा कांग्रेसले रोस्टम घेरेर नाराबाजी गरेको हो। आफ्नो दलको असहमतिका बीच सरकारले संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश संसदमा पेश गरेपछि कांग्रेस सांसदहरूले उठेर विरोध गर्दै नाराबाजी गरे। कांग्रेसले नाराबाजी गरेपछि 5:55 10 मिनटका लागि स्थगित भएको बैठक फागुन 26 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको बैठक बोलाउनु भएको छ। प्रतिनिधि सभाको बैठक केही बेर अघि सकिएपछि काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा दलको बैठक बस्न लागेको ओली समूहका नेता खिमलाल भट्टराईले जानकारी दिनुभयो। पछिल्लो विकसित घटनाक्रमपछि ओलीले आकस्मिक रूपमा बैठक बोलाउनु भएको हो। बदलिएको परिस्थितिमा आफूहरूको भूमिकाका विषयमा छलफल हुने नेता भट्टराईको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान आजबाट सुरु भएको छ। दोस्रो चरणको खोप अभियान अन्तर्गत मुलुकभर 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई खोप लगाउन सुरु भएको हो। सरकारले 16 लाख ज्येष्ठ नागरिकलाई खोप लगाउने लक्ष्य राखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको महाराजगञ्ज स्थित त्रिवेणी शिक्षण अस्पतालमा खोप लगाएर दोस्रो चरणको खोप अभियानको शुभारम्भ गर्नुभएको हो। खोप लगाएपछि प्रधानमन्त्री ओलीले सबैका लागि खोप उपलब्ध गराउने यस अभियानमा सरेक हुन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले कोभिड-19 विरुद्धको लडाईँ अब खोपको चरणमा पुगेको भन्दै ढुक्क भएर खोप लगाउन अपील समेत गर्नुभयो। पहिलो चरणमा समावेश नभएकाहरूलाई पनि समेट्ने सरकारले जनाएको छ। आफ्नो परिचय पत्र, खुल्ने प्रमाण सहित नजिकको खोप केन्द्रमा गएर खोप लगाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। खोपको उपलब्धता र जोखिमको आधारमा प्राथमिकतामा परेका करिब 40 लाख जनालाई दोस्रो चरणको खोप अभियानमा समेट्ने सरकारको लक्ष्य छ। यस्तै चैत 15 गतेसम्म चल्ने दोस्रो चरणको खोप अभियानमा 15,000 स्वास्थ्य कर्मी खटाइएको छ। दोस्रो चरणको खोप अभियान सञ्चालनका लागि मन्त्रालयले नियमित रूपमा प्रयोग भएका 6,000 खोप केन्द्र तोकेको छ। यसैबीच कोभ्याक्स सुविधा अन्तर्गत प्राप्त कोरोना भाइरस विरुद्धको 3,48,000 डोज खोप आज ल्याइएको छ। कोभ्याक्सले नेपाललाई प्रदान गर्ने 1,30,00,000 मध्येको 3,48,000 प्राप्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। सो खोप स्वास्थ्य सेवा विभाग टेकु स्थित कोल्ड स्टोरमा राखिएको छ। जेठको दोस्रो सातासम्म कोभ्याक्स अन्तर्गतको 19 लाख डोज खोप प्राप्त गर्ने पनि प्रवक्ता गौतमले बताउनुभयो। उपलब्धताका आधारमा बाँकी खोप चरणबद्ध रूपमा प्राप्त गर्ने पनि उहाँको भनाइ थियो। नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या पछिल्लो 4 दिन यता शून्य छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार गत बिहिबार यता संक्रमणका कारण मृत्यु हुनेको संख्या शून्य रहेको हो। बुधबारसम्म नेपालमा 3010 जनाको संक्रमणका कारण ज्यान गएको थियो। यसैबीच पछिल्लो 24 घण्टामा 4111 जनामा पीसीआर परीक्षण गर्दा 66 जनामा कोरोना भाइरसको संक्रमण देखा परेको छ। सोही अवधिमा 58 जना संक्रमणमुक्त भएका छन्। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 2,74,721 जना पुगेको छ भने 98.6% अर्थात 2,70,886 जना संक्रमणमुक्त भएका छन्। मुलुकभर 825 जना सक्रिय संक्रमित आइसोलेसनमा छन्। 53 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। संविधानको धारा 217 मा आफ्नो आधिकारिक क्षेत्रभित्रका विवाद निरूपण गर्न प्रत्येक स्थानीय तहले उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति बनाउने व्यवस्था छ। सोही प्रावधान अनुसार गठित सिन्धुपाल्चोकका स्थानीय तहका न्यायिक समितिहरू सक्रिय हुँदै गएका छन्। पक्षहरूलाई सँगै राखेर विवादित विषय टुङ्गो लगाउँदा दुवै पक्षहरू आफ्नो जित भएको महसुस गर्दै हर्षित समेत हुने गरेका छन्। सिन्धुपाल्चोकबाट सहकर्मी कमला फाख्रेनको रिपोर्ट। जग्गाको विषयमा मनमुटाव झेलिरहेका चौतारा साँगाचोगढी नगरपालिका 4 कुबिन्डेका जेठानी देउरानी यति बेला मिलेर बसेका छन्। मंसिर महिनामा अंशबण्डको विषयमा उनीहरू बीच झगडा भएको थियो। दिनहुँ जसो झगडा भइरहने उनीहरूको मिलन न्यायिक समितिले गरेको हो। जेठानी संगीता र देउरानी संगीता परिवारको मिलन गराउन सफल न्यायिक समितिको काम देखेर खुसी भएको बताउँछन्। दाजुभाइ बीचको ससुराले जग्गा नमिलाको कारण हाम्रो देउरानी जेठानीको झगडा भयो अनि त्यसै कारणले चाहिँ
नगरपालिकासँग जान पर्ने बाधित भयौँ र गएर अनि उहाँहरूले चाहिँ अब मिलाइदिनु भयो हामीलाई। घरमै अब उसकै लागि राम्रै गरेर बसेको छ, म नि आफ्नै लागि बसेको छ हैन, आफ्नो आफ्नो गरेर खाइरहेछौँ। कुखुराले साग खाएको भन्दै चौतारा साँगाचोक गढी नगरपालिका 5 छापकी सुनिता घलेले फागुन 5 गते न्यायिक समितिमा छिमेकी सुशीला श्रेष्ठ विरुद्ध उजुरी दिइन्। विवाद निरूपण गर्न न्यायिक समितिले दुवै पक्षलाई छलफलमा बोलायो। इजालसमा दुई पक्ष बीचको छलफलमा सुशीलाले अबदेखि कुखुरा छाडा नछोड्ने शर्त स्वीकार गरेपछि विवाद समाधान भएको समितिले फैसला सुनायो। समितिको फैसलाले दुवै पक्षले हार्नु नपरेको सुनाउँछन् सुनिता र सुशीला। कुखुराको विषयमा घरमा अब गाउँमा झगडा भयो, त्यहाँबाट हामीले न्याय समिति आएर उजुरी गर्यौं। उजुरी गरेपछि दुवै पक्ष राखेर छलफल गर्यौं। हामी अहिले मिलेर बसेका छौँ, आफ्नो आफ्नो घरमा काम गरेर खाइरहेका छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको अधिकार प्रयोग गर्दै न्यायिक समितिले विवादको समाधान गर्दै आएका छन्। तर कानूनको पर्याप्त ज्ञान नहुँदा कतिपय विषय निरूपण गर्न भने अप्ठ्यारो हुने गरेको 12 विषय नगरपालिकाका न्यायिक समितिका संयोजक सुशीला पाखरिनको अनुभव छ। क्रमिक रूपमा कानूनहरू बन्दै गयो, स्थानीय सरकार सञ्चालन ऐन आयो, त्यस पछाडि हाम्रो नगरपालिकामै कानूनलाई उजुरी किनारा लाउने कार्यविधिहरू हामीले निर्माण गर्यौं। त्यस पछाडि हामीलाई क्रमशः सजिलो भयो, धेरै आउने गरेको छ र व्यक्तिवादी मुद्दाहरू जस्तो लेनदेनका मुद्दादेखि एकदम समाजसँग एकदम जोडिएका जस्तो खानेपानीको मुहानको विवाददेखि लिएर यस्ता खालका धेरै मुद्दाहरू आउने गरेका छ। जिल्लाका 12 स्थानीय तहका न्यायिक समिति मार्फत 134 मुद्दा दर्ता भएकोमा 96 फर्च्युट 1 दर्ता र 37 मुद्दा फर्च्युट हुन बाँकी रहेको न्यायिक समितिको तथ्याङ्क छ। न्यायिक समितिलाई अझ प्रभावकारी बनाउने हो भने समितिका पदाधिकारीलाई ऐन कानूनका बारेमा पुख्त बनाउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि कमला पाखरिन, सिन्धुपाल्चोक। अब केही समाचार संक्षेपमा। पहिरो नियन्त्रणको काम पूरा गर्न नारायणगढ मुगलिन सडक दैनिक बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म 5 घण्टा बन्द हुने भएको छ। सो खण्डमा यातायात आजदेखि फागुन 29 गतेसम्म बन्द हुने भएको हो। काठमाडौँको थानकोटमा रहेको 20 आना जग्गा वास्तविक धनीलाई थाहै नदिई नक्कली लाल पूर्जा बनाएर बिक्री गरेको आरोपमा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। कृत्य कागजातको आधारमा जग्गा पास गर्ने मालपोत कार्यालय कलङ्कीमा कार्यरत तत्कालीन शाखा अधिकृत दीपक दाहाल र नायब सुब्बा नारायण श्रेष्ठ 4 लाख तथा खरिदार दीपा पंग्यानी 1 लाख रुपैयाँ धरुटीमा छुटेका छन्। सल्यान जिल्ला कारागारमा कैदीबन्दी कपुरकोट गाउँपालिका 4 का 84 वर्षीय जीवलाल बोहराको मृत्यु भएको छ। मुटु सम्बन्धी समस्या देखेपछि एक साता अघि जिल्ला अस्पताल सल्यानमा भर्ना भएका उनको उपचारका क्रममा ज्यान गएको हो। नवलपरासीको कावासुतीबाट प्रहरीले पेस्तोल सहित गोर्खाका दयाराम कार्की र गोविन्द गुरुङलाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो। मोरङ डायरीमा देवनयन शाहको नमस्कार। कोरोना महामारीले 6 महिना बन्द भएका होटल व्यवसाय केही समयदेखि सञ्चालनमा आए पनि सिमानाका नखुल्दा तङ्ग्रिन सकेको छैन। भारतीय पर्यटकको भरमा चलेका होटल व्यवसाय सिमानाका नखुल्दा सञ्चालन खर्च धान्न नसकेर पुनः बन्द हुने अवस्थामा पुगेका छन्। प्रदेश 1 का पर्यटन व्यवसायीहरूले सिमानाका पूर्ण रूपमा खुल्ला गरेर पर्यटकलाई सहजताका साथ आउने व्यवस्था गर्न माग गरेका छन्। होटल एसोसिएसनका केन्द्रीय सदस्य राजन श्रेष्ठले होटल व्यवसाय सञ्चालन आए पनि सिमानाका बन्द भएकाले पर्यटक नआउँदा गति लिन नसकेको गुनासो पोख्नु भयो। प्रदेश 1 मा 500 बढी पर्यटक स्तरीय होटल र 300 बढी होमस्टे सञ्चालनमा छन्। क्षयरोग निवारण संस्था विराटनगरले दावी गर्दै आएको जग्गा उच्च अदालत विराटनगरले कोशी अस्पतालको ठहर गरिदिएको छ। अस्पतालको नाममा रहेको 6 कट्ठा 8 धुर जग्गा संस्थाले 2016 सालदेखि भोग चलन गर्दै आएको छ। जग्गाका बारेमा विवाद बढेपछि संस्थाले अदालतमा रिट दायर गरेको थियो। अस्पतालको सुविधा सम्पन्न अन्डरग्राउन्ड पार्किङ सहितको 6 तल्ले भवन निर्माणका लागि संघीय सरकारले बहुवर्षीय योजना अन्तर्गत चालु आर्थिक वर्षमा 12 करोड बजेट विनियोजन गरेपछि संस्था र अस्पताल बीच जग्गा स्वामित्वको विवाद सुरु भएको थियो। अस्पतालले भवन निर्माणका लागि संस्थाको संरचना भत्काउन खोज्दा क्षयरोग संस्थाले अस्पताल विरुद्ध रिट दायर गरेको थियो। अस्पतालले रिट खारेज गरेपछि भवन निर्माणको काम सुरु भएको छ। सरकारले कात्रोमा पनि चर्को कर असुली गरिरहेको छ। कात्रोका लागि प्रयोग गर्ने सुत्ती कपडामा सरकारले 20% सम्म कर असुली गरिरहेको हो। सुत्ती कपडामा चर्को कर लगाएकाले सीमावर्ती क्षेत्रका नेपाली बजारका व्यवसायी मार्कामा परेका छन्। सीमावर्ती क्षेत्रका बासिन्दाहरूले कपडा खरिदका लागि भारतीय बजार जाने गरेका छन्। कपडा व्यवसायी संघका अध्यक्ष शम्भु काब्राले सरकारले 15% कर र 5% भन्सार महसुल सुत्ती कपडामा असुल्दै आएको बताउनु भयो। हस्त मोरङ
डायरी आजलाई यति नै। देवनयन शाहलाई बिदा दिनुहोस्, नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। शेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। बजार खुलेदेखि नै ओह्रालो लागेको शेयर कारोबार मापक नेप्से परिसूचक आज 21.58 अङ्कले ओह्रालो लागेर 2485.9 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि गत बिहिबारको तुलनामा केही गिरावट आएको छ। कारोबार हुने साताको अन्तिम दिन बिहिबार 90.67 अङ्कले उकालो लागेको नेप्सेमा 6 अर्ब 5 करोड 81 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका 13 मध्ये 11 वटा उपसमूहको सूचक ओह्रालो लाग्दा समग्र बजार प्रभावित बन्यो। होटल तथा पर्यटन र जलविद्युत उपसमूहको सूचक मात्र उकालो लागेको छ। नेप्सेमा आज कुल 211 कम्पनीका 53,970 कारोबारबाट 1 करोड 17 लाख 78,820 कारोबारबाट 5 अर्ब 54,66,000 रुपियाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज नेपाल इन्फ्रास्ट्रक्चर बैंकको सबैभन्दा बढी 42 करोड 78 लाख 40,000 रुपियाँ बराबरको कारोबार भयो। अन्तर्राष्ट्रिय समाचार। चीनमा सन् 2021 को पहिलो द्वैमासिकको निर्यात गत वर्षको सोही अवधिको तुलनामा 60.6% वृद्धि भएको छ। भन्सार विभागले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्षको जनवरी फेब्रुअरीको तुलनामा आयातमा पनि 22.2% वृद्धि भएको छ। यसैगरी अर्थविज्ञहरूले चीनको निर्यात अघिल्लो वर्षको तुलनामा करिब 39% र आयात 15% बढ्ने अनुमान गरेका थिए। तर चीनको व्यापारमा सोचेभन्दा बढी सुधार देखिएको हो। गत 2 महिनामा चीनले 103.25 अर्ब डलर बढीको व्यापार गरेको छ, जबकि विश्लेषकहरूले गत डिसेम्बरमा व्यापार उल्लेख्य घट्ने प्रक्षेपण गरेका थिए। कोरोना संक्रमणका कारण व्यापारको हिसाबले सन् 2020 विश्वका अन्य देशहरू जस्तै चीनका लागि पनि निराशाजनक रहेको थियो। तर संक्रमण नियन्त्रण प्राय भएपछि चीनको आर्थिक विकास उकालो लाग्दै गएको हो। विश्वभर कोरोना विरुद्धको खोपको वितरण न्यायोचित बनाउन सुरु कोभ्याक्स सुविधा अन्तर्गत विश्वका 20 राष्ट्रले खोप प्राप्त गरेका छन्। नेपाल सहित अफ्रिकी तथा अति कम आय भएका नाइजेरिया, रुवान्डा, केन्या लगायतका 20 राष्ट्रले कोभ्याक्स सुविधा अन्तर्गत खोप प्राप्त गरेका हुन्। कोभ्याक्स अन्तर्गत फिलिपिन्सले पहिलो पटक खोप प्राप्त गरेको थियो। खोपमाथि विश्वका धनी राष्ट्रको मात्रै वर्चस्व कायम हुन सक्ने र त्यसको प्रत्यक्ष मारमा गरिबी कम तथा न्यून आय भएका मुलुकहरू पर्ने भन्दै कोभ्याक्सले खोप उत्पादक कम्पनीहरूसँग मिलेर विश्वभर न्यायोचित खोप वितरण गरिरहेको छ। अब खेल समाचार। काठमाडौँ मेयर कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरीको एपीएफ क्लबले लगातार दोस्रो जित दर्ता गरेको दिन काठमाडौँ मेयर 11ले विजयी सुरुवात गरेको छ। एपीएफले नेपाल पुलिस क्लबलाई 1 विकेटले पराजित गर्दा काठमाडौँ मेयरले बागमती प्रदेशलाई 94 रनको फराकिलो अन्तरमा पराजित गर्यो। काठमाडौँको कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पुलिसले दिएको 259 रनको लक्ष्य एपीएफले 1 बल बाँकी छँदा 9 विकेट गुमाएर भेटायो। उसको जितमा सन्दीप झुरालले 61, सुभाष खकुरेले 50 र आसिफ शेखले 42 रन बनाए। पवन सराफले 5 विकेटले पनि हार भने टार्न सकेनन्। यसैगरी पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा 7 विकेट गुमाएर 258 रनको सम्मानजनक एक फल तयार पारेको थियो। पुलिसका लागि दिपेन्द्र सिंह ऐरीले 140 रनको लेखेपारी खेले। पवन सराफले 35 र सुनिल धमलाले 33 रन बनाए। सरल भेसवाकरले 3 र अविनाश बोहराले 2 विकेट झारेका थिए। मुलपानी क्रिकेट मैदानमा 245 रनको लक्ष्य पछ्याएको बागमती प्रदेश 34 ओभर 3 बलमा 150 रनमा अल आउट भएपछि काठमाडौँ पहिलो खेलमा नै जित निकाल्न सफल भयो। बागमतीको भने यो लगातार दोस्रो हार हो। पृथ्वी बास्कोटाले 60 रन बनाए पनि अन्य कुनै ब्याट्सम्यान चल्न नसकेपछि बागमती हार भोग्न बाध्य भयो। बागमतीलाई सस्तेमा समेट्न सन्दीप लामिछानेले 3 तथा विपिन खत्री र अनिल खरेलले 2 विकेट लिए। यसैगरी पहिला ब्याटिङ गरेको काठमाडौँ मेयरले निर्धारित ओभरमा 9 विकेट गुमाएर 244 रनको एक फल तयार पारेको थियो। 43 रन जोड्दा 5 विकेट गुमाए पनि पछिल्ला क्रमका ब्याट्सम्यानले उल्लेख्य पारी खेलेपछि काठमाडौँ सम्मानजनक एक फल तयार पार्न सफल भएको थियो। शहीद स्मारक बी डिभिजन लीग फुटबलको पछिल्लो खेलमा बाँसबारी क्लब र श्री कुमारी क्लब विजयी भएका छन्। ललितपुरको साधुबाट स्थित एन्फा मैदानमा भएको खेलमा बाँसबारीले झम्सीखेल युथ क्लबलाई 4-0 तथा श्री कुमारीले नयाँ बस्ती युवा क्लबलाई 4-3 गोल अन्तरमा पराजित गरे। आजको दोस्रो खेलमा बाँसबारीलाई जित दिलाउन निशान सुनारले 2 तथा कमल खवास र अजय राजवंशीले 1-1 गोल गरे। जितपछि तेस्रो स्थानमा रहेको बाँसबारीको 21 अङ्क भएको छ भने 11औं स्थानको झम्सीखेलको 6 अङ्क छ। पहिलो खेलमा श्री कुमारीको जितमा आशिष राईले 2 तथा पेम्बा एल्मु र विवेक पुनले 1-1 गोल गरे। नयाँ बस्तीका लागि साधन राई, सुमन राई र विवेक गुरुङले गोल फर्काए। जितपछि 8औं स्थानमा उक्लिएको श्री कुमारीको 11 अङ्क भएको छ भने 12 अङ्कमा नयाँ बस्ती 6औं स्थानमा कायम छ। सोही मैदानमा अपराह्न 3:30 बजे बाँसबारी क्लब र झम्सीखेल युथ क्लब आम्ने सामने हुनेछन्।
छैठौं प्रधान सेनापति म्याराथन प्रतियोगितामा नेपाली सेनाका जमदार कृष्ण बस्नेत प्रथम भएका छन्। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा आयोजित प्रतियोगितामा निर्धारित दूरी 2 घण्टा 21 मिनेट 59 सेकेन्डमा पूरा गर्दै बस्नेतले प्रथम पुरस्कार जितेका हुन्। दोस्रो भएका तीर्थपुनले निर्धारित दूरी 2 घण्टा 22 मिनेट 57 सेकेन्डमा पूरा गरे भने तेस्रो हुने नेपाली सेनाका सुबेदार होमलाल श्रेष्ठले सो दूरी 2 घण्टा 23 मिनेट 32 सेकेन्डमा पूरा गरेका थिए। प्रथम हुनेले नगद 3 लाख सहित मोटरसाइकल, दोस्रोले 2 लाख तथा तेस्रोले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। महिलातर्फ 21 किलोमिटरको हाफ म्याराथनमा सशस्त्र प्रहरी बलकी पुष्पा भण्डारी प्रथम भइन्। यस्तै पुरुषतर्फको हाफ म्याराथनमा सैनिकतर्फ पीयूष गजेन्द्र राई प्रथम भए, उनीहरूले जनै 75,000 रुपियाँ प्राप्त गरेका छन्। हाफ म्याराथन सिभिलतर्फ प्रथम धर्म महर्जन भए, उनले 50,000 रुपियाँ पाए। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।